नमस्कार साथीहरू। आज म यहाँहरू समक्ष बजेट 2078-79 को परीक्षा विशेष क्लिक्स लिएर उपस्थित भएको छु। यो भिडियोलाई सब्स्क्राइब गरिदिनु भयो भने नयाँ जानकारीको साथमा रहनुहुनेछ। सरस्वती बजेटलाई हेर्दा विष्णु पौडेल अर्थमन्त्रीबाट प्रस्तुत भएको नेपालको संविधानको धारा 119(3) मा जेठ 15 गते संघीय संसदमा पेश गर्ने व्यवस्था भएमा चाहिँ प्रस्तुत भएको छ भने 2078 जेठ 8 गते प्रतिनिधि सभा विघटन भइसकेको थियो। राष्ट्रपतिबाट 2078 जेठ 15 मा जारी भएका 3 वटा अध्यादेश, आर्थिक अध्यादेश 2078, विनियोजन अध्यादेश 2078 र राष्ट्र ऋण उठाउने अध्यादेश 2078 बमोजिम यो बजेट तर्जुमा र प्रस्तुत भएको छ। सबै प्रकारका सामाजिक आर्थिक विभेदको अन्त्य गर्दै विकास, समृद्धि र सामाजिक न्यायको यात्रालाई थप गतिशील बनाउने र समाजवादको आधार निर्माण गर्ने उद्देश्यबाट यो बजेट निर्देशित भएको देखिन्छ। बजेटमा विनियोजित बजेट र खर्च गर्ने स्रोतको सरसर्ती अध्ययन गर्दा कुल बजेट 16 खर्ब 47 अर्ब 57 करोड रहेको छ। संघले गर्ने खर्च चालुतर्फ 6 खर्ब 78 अर्ब 61 करोड जुन 41.2% हो। पुँजीगत खर्च 3 खर्ब 74 अर्ब 26 करोड यो 22.7% हो र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 7 अर्ब 97 करोड यो 12.6% हो भने वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 86 अर्ब 71 करोड रहेको छ यो 23.5% हो। यो वित्तीय हस्तान्तरणतर्फ चालु तर्फ 3 खर्ब 25 अर्ब 74 करोड जुन 84.2% रहेको छ भने पुँजीगत खर्च 60 अर्ब 97 करोड यो 15.8% रहेको छ। अब यो कुल बजेटको खर्च कुन स्रोतबाट बेहोरिन्छ त भन्ने कुरालाई हेर्दा राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड 65.2% राजस्वबाट बेहोरिन्छ भने अन्य स्रोतहरू हेर्दा वैदेशिक अनुदानबाट 63 अर्ब 37 करोड को अनुमान पेश भएको छ। अब यति गर्दाखेरि न्यून हुने नपुग हुने बजेट 5 खर्ब 59 अर्ब 30 करोड जसलाई घाटा बजेट पनि भनिन्छ। अब यो न्यून हुने बजेट मध्ये वैदेशिक ऋणबाट 3 खर्ब 9 अर्ब 29 करोड र आन्तरिक ऋणबाट 2 अर्ब 50 करोड बेहोरिने गरी यो बजेटमा उल्लेख भएको छ। अब राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्रको आधारमा समानीकरण अनुदान प्रदेशलाई 57 अर्ब 95 करोड र स्थानीय तहलाई 94 अर्ब 56 करोड उपलब्ध गराइने उल्लेख रहेको छ। सशर्त अनुदानतर्फ प्रदेशलाई 35 अर्ब 87 करोड र स्थानीय तहलाई 1 खर्ब 73 अर्ब 50 करोड उपलब्ध गराइने। समपूरक अनुदानतर्फ 12 अर्ब 37 करोड र विशेष अनुदानतर्फ 12 अर्ब 46 करोड को बाँडफाँड भएको देखिन्छ। राजस्व बाँडफाँडतर्फ प्रदेश र स्थानीय तहमा 1 खर्ब 26 अर्ब 69 करोड रहेको छ। विभिन्न मन्त्रालयहरूतर्फ विनियोजित बजेटलाई पनि मैले यहाँ यो क्लिक्समा राखेको छु। यसलाई मैले भनिरहन आवश्यक देखिन्न। अब यो बजेटका उद्देश्यहरू सरसर्ती हेर्दा 4 वटा उद्देश्य छन्। क कोभिड-19 को महामारीबाट नागरिकको जीवन रक्षा गर्ने, ख अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्न आर्थिक गतिविधि एवं विकास निर्माणका कार्यहरूलाई तीव्रता दिने, ग राज्यको लोक कल्याणकारी भूमिकालाई सुदृढ बनाउने, सामाजिक सुरक्षा एवं संरक्षण प्रदान गर्ने र सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने र घ सार्वजनिक, निजी र सहकारी क्षेत्रमा उपलब्ध स्रोत र साधनलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्दै उत्थानशील अर्थतन्त्र निर्माण गर्ने। अब यो बजेटका उद्देश्यहरू प्राप्ति गर्न 10 वटा प्राथमिकताहरू निर्धारण गरिएका छन्। बजेट तर्जुमा गर्दै गर्दा देशको अर्थतन्त्रको अवस्था गत वर्षको आर्थिक वृद्धि दर 2.1% ऋणात्मक रहेको र चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 4% हुने अनुमान गरिएको छ र चालु आर्थिक वर्षमा कुल गार्हस्थ्य उत्पादनको अनुपातमा कुल लगानी 30.8% र कुल राष्ट्रिय बचत 31.4% हुने अनुमान रहेको छ। अब यो बजेट 2078-79 मा
राष्ट्रपति र प्रधानमन्त्रीका संस्थासँग सम्बन्धित कार्यक्रमहरू पनि उल्लेख भएका छन्। राष्ट्रपतिको कार्यालयसँग सम्बन्धित जोडिएका कार्यक्रम 3 वटा देखिन्छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम जुन महिला उद्यमशीलता विकाससँग सम्बन्धित छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम जुन शैक्षिक संस्थाहरूमा भौतिक पूर्वाधार विकाससँग सम्बन्धित छ र राष्ट्रपति चुरे संरक्षण कार्यक्रम यो भूक्षय नियन्त्रण कार्यसँग सम्बन्धित छ। यस्तै प्रधानमन्त्री कार्यालयसँग जोडिएका कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रम बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गरिने कार्यक्रमसँग सम्बन्धित छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कृषि क्षेत्रमा उत्पादकत्व वृद्धि र आधुनिकीकरणका लागि जोन तथा पकेट क्षेत्रको अवधारणा कार्यान्वयन र कृषकलाई प्राविधिक सहयोग उपलब्ध गराउने देखिन्छ। अब यो 2078-79 को बजेटमा उल्लेख भएका मुख्य विषयवस्तुहरू जुन हाम्रा लोकसेवाका परीक्षासँग सम्बन्धित छन्। हामीले परीक्षाको विषयगत भन्दा पनि वस्तुगत प्रश्नहरूलाई आधार मान्दा कस्ता कस्ता विषयहरू उल्लेख भएका छन्, के विषयहरू आउन सक्छन्, अध्ययन गर्न अलिकति जोड दिनुपर्ने कुराहरू छन्, ती कुराहरूलाई मैले यहाँ उल्लेख गर्ने कोसिस गरेको छु। 100 शैय्या भन्दा बढी क्षमताका सबै अस्पतालहरूमा अक्सिजन प्लान्ट जडान गर्नुपर्ने, कोभिड-19 उपचारमा खटिएका स्वास्थ्यकर्मीलाई 50% जोखिम भत्ताको व्यवस्था गर्ने, आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने हक अन्तर्गत 70 प्रकारका औषधि उपलब्ध गराउने, 14 वर्ष मुनिका र 70 वर्ष माथिका नागरिकलाई मुटु रोगको निशुल्क उपचारको व्यवस्था गर्ने, काठमाडौँ उपत्यकामा 300 शैय्या र सबै प्रदेशमा 50-50 शैय्याको सरुवा रोग अस्पताल निर्माण गर्ने, दुर्गम 20 जिल्लामा प्रसुति समय अगाडिको मातृ प्रतीक्षा गृह सञ्चालन गर्ने, बालबालिकालाई 13 प्रकारका खोप सेवा प्रदान गरी मुलुकलाई पूर्ण खोप युक्त बनाउने, 2 वर्षभित्रमा सबै स्थानीय तहलाई क्षयरोग मुक्त घोषणा गरिने, 40 वर्ष माथिका नागरिकको वर्षमा एक पटक ब्लड प्रेसर, सुगर, पिसाब तथा स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको निशुल्क परीक्षण गरिने, 3 प्रदेशका 9 जिल्लामा पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप कार्यक्रम सञ्चालन गर्ने। क्रमशः हेर्दाखेरि 200 शैय्या भन्दा बढी क्षमताका अस्पतालहरूले न्यूनतम 10 शैय्या मानसिक रोग उपचारका लागि छुट्याउनु पर्ने, 50 शैय्या भन्दा बढी क्षमता भएका अस्पतालहरूले ज्येष्ठ नागरिक उपचार कक्ष निर्माण गर्नुपर्ने, 1500 शैय्याको सुपर स्पेसियालिटी केन्द्र 3 वर्षभित्र सञ्चालन गर्ने, ढल्केबर, बर्दघाट र लम्की गरी 3 स्थानमा ट्रमा सेन्टर स्थापना गर्ने, न्यूनतम 50% परिवारलाई स्वास्थ्य बिमाको दायराभित्र ल्याउने आगामी आर्थिक वर्षभित्र। यसको साथसाथै निषेधाज्ञा अवधिभर सरकारी कम्पनीबाट बिक्री हुने चामल, पिठो, दाल, नुन, खाने तेल, चिनी तथा खाना पकाउने ग्यासमा 20% छुट दिने, निषेधाज्ञा अवधिभर घरायसी तथा साना विद्युत उपभोक्ताहरू मध्ये 20 युनिटसम्म खपत गर्नेलाई 100%, 150 युनिटसम्म खपत गर्नेलाई 50% र 250 युनिटसम्म खपत गर्नेलाई 30% विद्युत महसुलमा छुट दिने, सार्वजनिक विद्यालय र क्याम्पसमा अध्ययनरत विद्यार्थीलाई वैकल्पिक सिकाइका लागि एक थान ल्यापटप खरिद गर्न रु 80,000 सम्म 2 वर्ष अवधिको लागि 1% ब्याज दरमा कर्जा उपलब्ध गराउने, 16 वर्षभन्दा माथि उमेरका विद्यार्थीलाई एक थान सिम कार्ड निशुल्क उपलब्ध गराउने, सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिक तथा रोजगारदाताले 2078 जेठ र असारमा जम्मा गर्नुपर्ने योगदान रकम नेपाल सरकारले बेहोर्ने, सरकारी स्वामित्वका घर जग्गा भाडामा लिई कारोबार सञ्चालन गर्ने व्यवसायीलाई निषेधाज्ञा अवधिभर 50% भाडा छुट गर्ने, कोभिड-19 प्रभावित व्यवसायीका लागि नेपाल राष्ट्र बैंकबाट 5% ब्याजमा पुनर्कर्जा प्रदान गर्ने,
निजामती प्रतिष्ठान र निजामती कर्मचारी प्रतिष्ठान र सार्वजनिक संस्थानका कर्मचारीलाई 10 दिनको पारिश्रमिक बराबरको रकम सहित पर्यटन काज उपलब्ध गराउने। यस्तै युवा उद्यमीलाई स्टार्टअप व्यवसाय सञ्चालन गर्न परियोजना धितो राखी 1% ब्याज दरमा 25 लाखसम्म कर्जा उपलब्ध गराउने। नेपाल भ्रमण गर्ने विदेशी पर्यटकलाई 1 महिना अवधिको पर्यटकीय भिसा निशुल्क प्रदान गर्ने। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट न्यूनतम 100 दिनको रोजगारी 2 लाख सिर्जना गर्ने। 1 लाख व्यक्तिलाई सिप विकास तालिम प्रदान गर्ने। सिपयुक्त जनशक्ति विकास गर्न 3 महिनाको न्यूनतम पारिश्रमिक बराबरको अनुदान रकम उपलब्ध गराई कार्यस्थलमा आधारित तालिम सञ्चालन गर्ने र 25,000 रोजगारी सिर्जना गर्ने। स्नातक वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याजमा 25 लाखसम्म कर्जा उपलब्ध गराउने। ज्येष्ठ नागरिकको मासिक भत्ता 33% वृद्धि गरी 4,000 पुर्याइएको छ। बाल संरक्षण अनुदान 1/3 वृद्धि भएको छ। नेपाल सरकारबाट अनुदान प्राप्त गरी सञ्चालन हुने निकायको कार्यकारी तहमा 33% महिला सुनिश्चित गरिने। सबै स्थानीय तहमा महिला उद्यमशीलता केन्द्र स्थापना गरिने। स्थानीय तहसँगको साझेदारीमा 15 स्थानमा बाल उद्यान तथा बाल मनोरञ्जन स्थल निर्माण गरिने। बालबालिकाको सर्वाङ्गीण विकास तथा बाल साहित्यको प्रवर्धन गर्न बाल प्रज्ञा प्रतिष्ठानको स्थापना गर्ने। सबै स्थानीय तहमा बाल कल्याण अधिकारीको व्यवस्था गर्ने। काठमाडौँको गोठाटारमा अस्पतालको सुविधा सहितको 500 क्षमताको ज्येष्ठ नागरिक आवास निर्माण गर्ने। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 71 जोन सञ्चालनमा ल्याइने। यसैगरी मध्यम तथा उच्च प्रविधियुक्त बहुउद्देश्यीय नर्सरी स्थापना गरी फलफुलका 50 लाख बिरुवा उत्पादन गर्ने। 3 वर्षभित्र रासायनिक मल कारखाना स्थापना गर्ने। स्थानीय तह मार्फत 200 खाद्य भण्डार केन्द्र र 89 शीत कक्ष र शीत भण्डार निर्माण गर्ने। पशु तथा बाली बिमाको 50% प्रिमियम अनुदान दिने। 2 वर्षभित्रमा नेपाललाई दूध र तरकारीमा आत्मनिर्भर गराइने। 3 वर्षभित्रमा नेपाललाई गहुँ, कोदो, मकै र फापरमा आत्मनिर्भर गराइने र 5 वर्षभित्रमा नेपाललाई चामलमा आत्मनिर्भर गराइने। यसैगरी 9 जिल्लामा मिसन ओखर कार्यक्रम सञ्चालन गरिने। 10 जिल्लामा व्यावसायिक कागती खेती विस्तार गरिने। सुनकोशी मरिन बहुउद्देश्यीय नदी पथान्तरण आयोजनाबाट 1,22,000 हेक्टर जग्गामा सिंचाइ सुविधा पुर्याइने। थप 30 स्थानमा जल तथा मौसम मापन केन्द्र स्थापना गर्ने। प्रत्येक प्रदेशमा भूमि बैंकका 50 शाखा स्थापना गर्ने। सबै जिल्लाका गरिब घर परिवारलाई राज्य सुविधा परिचय पत्र वितरण गर्ने। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत शिवालिक तथा महाभारत क्षेत्रमा 200 पोखरी निर्माण गर्ने। लुम्बिनी प्रदेश र प्रदेश नम्बर 2 का 50 स्थानीय तहमा समृद्धिका लागि वन कार्यक्रम सञ्चालन गर्ने। 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको उत्पादन र प्रयोगमा 2078 श्रावण 1 गतेबाट पूर्ण प्रतिबन्ध लगाउने। तराई मधेसका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालन गर्ने। उच्च हिमाली तथा पहाडी क्षेत्रका 22 जिल्लाका 33 स्थानीय तहमा उन मिसन कार्यक्रम सञ्चालन गर्ने। यसैगरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 1500 विद्यालय तथा क्याम्पसको भौतिक निर्माण कार्य सम्पन्न गरिने। सामुदायिक विद्यालयका कक्षा 5 सम्मका सबै विद्यार्थीलाई दिवा खाजा उपलब्ध गराइने। आधारभूत तहमा विद्यार्थी भर्ना दर 100% पुर्याउने।
60% सामुदायिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने, 13 हिमाली जिल्लामा माध्यमिक तहका आवासीय विद्यालय सञ्चालन गर्ने, एक विद्यालय एक स्वास्थ्यकर्मी नीति अवलम्बन गर्ने, काठमाडौँको जगडोलमा युनेस्को ग्राम निर्माण गरिने, युवा तथा साना व्यवसायी रोजगार कार्यक्रम अन्तर्गत मार्फत 12,000 युवालाई स्वरोजगार बनाइने, सबै प्रदेशमा युवा नवप्रवर्तन केन्द्र स्थापना गरिने, 13,000 विद्यालयमा नेपाल स्काउट विस्तार गरिने। त्यसैगरी 168 स्थानीय तहमा खेलग्राम निर्माण गरिने, विद्युतीय सवारी साधनका लागि 500 चार्जिङ स्टेसन सञ्चालन गर्ने, थप 43 जिल्लामा विद्युतीकरण गरी उज्यालो नेपाल अभियान सम्पन्न गरिने, सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 1,68,000 घरको खरको छाना जस्ता पाताले प्रतिस्थापन गरिने, 21,800 परिवारलाई जनता आवास कार्यक्रमबाट घर हस्तान्तरण गरिने, 41 जिल्लाका 86 स्थानमा एकीकृत बस्ती विकास गरिने, नगर विकास कोषलाई नगर वित्त निगममा पुनर्संरचना गरिने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा विकास गरिने, सुकेटार विमानस्थललाई रविन्द्र अधिकारी विमानस्थल नामाकरण गरिने, चुहान डाँडा विमानस्थललाई आङ छिरिङ शेर्पा विमानस्थल नामाकरण गरिने, 28 स्थानीय तहको केन्द्रलाई राष्ट्रिय राजमार्गसँग जोडिने, सुरक्षित नेपाल निर्माणको 10 वर्षे कार्यक्रम सञ्चालन गरिने र 2078 श्रावण 1 गतेबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम सञ्चालनमा ल्याइने, निशुल्क कानुनी सहायता कार्यक्रम हालको 47 जिल्लाबाट सबै जिल्लामा विस्तार गरिने, सीमा क्षेत्रमा 120 बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिने, 70 लाख व्यक्तिलाई राष्ट्रिय परिचय पत्र वितरण गरिने, सबै प्रदेशमा निजामती विद्यालय स्थापना गरिने र नेशनल पेमेन्ट स्विच स्थापना गरिने। यी आर्थिक वर्ष 2078-79 को बजेटका मुख्य विषयहरू समेटेर यो सामग्री तयार भएको छ। कतिपय विषय छुटेका पनि हुन सक्छन्। अर्थ मन्त्रालयको वेबसाइटमा पूरा आय व्ययको विवरण प्राप्त गरी थप अध्ययन गर्नुहुने नै छ। यो भिडियोलाई शेयर र सब्स्क्राइब गरी नयाँ जानकारीको साथमा रहनुहुनेछ। धन्यवाद।